नेपाल इन्जिनियरिङ परिषदको पुनर्गठन गर्दा विश्वविद्यालयहरूको प्रतिनिधित्व सुनिश्चित गराउनुपर्ने विज्ञहरूले बताएका छन्। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिमा नेपाल इन्जिनियरिङ परिषद ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा विज्ञहरूले यस्ता सुझाव दिएका हुन्। डाक्टर दिनेश चन्द्र देवकोटाले प्रदेशको प्रतिनिधित्वले मात्रै नपुग्ने भएकाले इन्जिनियरिङ क्षेत्रको प्रत्येक विधाबाट परिषदको सदस्य हुने व्यवस्था गर्नुपर्ने बताउनुभयो। ऐनमा इन्जिनियरिङ क्षेत्रका सबै विधाहरूलाई समेटेर अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ। हामी इन्जिनियरिङ परिषद बनाउँदैछौँ भने सबैलाई समेटेर यही ऐनबाट लिएर जानु पर्यो, जसले गर्दा टिएसएलसी सब ओभरसियर ओभरसियरदेखि लिएर इन्जिनियरिङ विधाको इन्जिनियर मास्टर पिएचडी गर्ने सबैको लागि एउटा चाहिँ वृत्ति विकास र मुलुक रूपान्तरण गर्ने गरी उसले काम गर्न सकोस्, होइन भने पृथक पनि ऐन ल्याउने गरी हामी जान्छौँ भने मलाई खासै भन्नु छैन। मैले एउटा चाहिँ सिद्धान्त त एउटा ध्यान आकर्षण गर्न चाहेँ। पहिलो कुरा, कसरी प्रतिनिधित्व गर्ने भन्ने कुरा राखिया छ। प्रदेशबाट प्रतिनिधित्व गरेर काउन्सिलको मेम्बर बनाउने कुराहरू छन्, त्यसमा म सहमत छु। तर त्यहाँ प्रदेशको प्रतिनिधित्व मात्रैले पुग्दैन, इन्जिनियरिङ विधा धेरै छन्। त्यो भएर प्रत्येक विधाबाट त्यसलाई रिप्रेजेन्टेसन गर्ने गरी परिषदको काउन्सिल मेम्बर हुने गरी प्रदेशबाट प्रतिनिधित्व गर्ने कुरो एकदम ठिक छ। प्रदेश मात्रबाट होइन, प्रत्येक इन्जिनियरिङ विधाबाट प्रतिनिधित्व गर्न सक्ने गरी सकेसम्म मिलाउन कोसिस गर्नुपर्छ, जसले गर्दा इलेक्ट्रिकल इलेक्ट्रोनिक्स अब आइटी अहिलेका नयाँ नयाँ विषयगत इन्जिनियरिङहरू पनि त्यहाँ प्रतिनिधित्व हुन सकोस् भन्ने मैले राख्न चाहेँ। प्राध्यापक डाक्टर सुशील वज्राचार्यले परिषदमा विश्वविद्यालयका प्रतिनिधि घटाएर विश्वविद्यालयको भूमिका कम गर्न खोजिएको बताउनुभयो। त्रिभुवन विश्वविद्यालय सबैभन्दा जेठो विश्वविद्यालय र पहिलो इन्जिनियरिङ अध्ययन गराउने संस्था भए पनि प्रतिनिधिबाट हटाएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। त्रिवेणीलाई मात्रै नभएर अन्य विश्वविद्यालयलाई समेत परिषदमा राख्नुपर्ने उल्लेख गर्नुभयो। विश्वविद्यालयको प्रतिनिधि घटाउनु चाहिँ राम्रो होइन। त्रिभुवन विश्वविद्यालय नेपालको जेठो विश्वविद्यालय, इन्जिनियरिङ अध्ययन संस्थान, नेपालको सर्वप्रथम इन्जिनियरिङ शिक्षा प्रदान गर्ने विश्वविद्यालय, जहाँ हामी ब्याचलर मास्टर्स पिएचडी पोस्ट डक शिक्षा प्रदान गर्छौँ, त्यहाँको प्रतिनिधि अहिले हटाइएको छ, पहिला थियो, त्यसमा हाम्रो आपत्ति छ। अर्को चाहिँ नयाँ विश्वविद्यालयबाट पनि एकजना राखिनुपर्छ, पहिला क्याम्पसहरूबाट थिए, अहिले बरु नयाँ विश्वविद्यालयबाट राखौँ, अन्य विश्वविद्यालयहरूबाट एकजना प्रतिनिधि राखौँ। र त्रिभुवन विश्वविद्यालयको प्रतिनिधि हटाइयो भने यो काउन्सिलले त्रिभुवन विश्वविद्यालयले पनि काउन्सिललाई मान्यता दिने कुरामा चाहिँ प्रश्न चिन्ह खडा हुन्छ। काउन्सिलले यो चाहिँ मापदण्ड टोक्ने, पाठ्यक्रमहरू बनाउने, शैक्षिक मापदण्डलाई ठिक छ छैन भन्ने, त्यहाँ पिएचडी गरेको एकजना पनि काउन्सिलमा मेम्बर देखाउनुहोस्, कोही छ त्यहाँ? हामी पिएचडी पढाउँछौँ, त्यसलाई कसरी मापन गर्नुहुन्छ? मापन गर्न सकिन्छ, सकिँदैन? प्राडा सोमनाथ पाठकले सबै विश्वविद्यालयहरूलाई प्रतिनिधित्व गराउनुपर्ने उल्लेख गर्दै सरकारको तर्फबाट सहसचिव स्तरको प्रतिनिधित्व गराउनुपर्ने बताउनुभयो। पाठ्यक्रम मूल्याङ्कनको अधिकार परिषदलाई दिन नहुने उहाँको भनाइ छ। 2055 सालमा बन्दाखेरि त्रिभुवन विश्वविद्यालय मात्रै एउटा विश्वविद्यालय थियो, अहिले त थुप्रै विश्वविद्यालय आइसक्यो, त्यसकारण यो विश्वविद्यालयहरूलाई पनि त्यसमा प्रतिनिधित्व गराउनुपर्छ। साथसाथै अहिले हाम्रो केही नेपाल सरकारका जुन कम्तीमा फर्स्ट क्लासका जुन प्रोफेसनलको ग्रुपबाटै अहिले मन्त्रालयमा सहसचिव कम्तीमा सहसचिव स्तरका जुन हाम्रो विज्ञहरू हुनुहुन्छ, एक्सपर्ट भएर काम गरिराख्नु भएको छ, उहाँहरूलाई पनि यो परिषदमा, किनभने त्यहाँ के हुन्छ, एकाडेमिसियनको पनि हुन्छ, एउटा गभर्मेन्टको पोलिसीको मान्छे पनि हुन्छ, र हाम्रो इन्जिनियरहरूको पनि सहभागिता हुन्छ। त्यस कारण यो ट्रायङ्गल रूपमा गभर्मेन्टको हाई लेभलको एउटा कम्तीमा सहसचिव स्तरको प्रतिनिधित्व नेपाल सरकारले पनि त्यसमा मनोनित गरिदिनु पऱ्यो। हाम्रो युनिभर्सिटीको प्रत्येक कम्तीमा जुन फ्याकल्टीको डिनहरू हुन्छन्, जो अलरेडी एउटा विशेष श्रेणी हुन्छ फ्याकल्टीका डिनहरू, प्रोफेसर र डिनहरू फ्याकल्टीका डिनहरूलाई पनि प्रत्येक विश्वविद्यालयलाई गठन गराउनु पऱ्यो। त्यसमा र बाँकी चाहिँ इन्जिनियरिङ काउन्सिलका अन्य जुन हाम्रो जुन प्रोभिजन छ त्यसअनुसार भइ नै हाल्यो। त्यस कारण सबभन्दा पहिले मेरो परिषदको गठनको बारेमा पनि अलिकति त्यसमा सुधार गर्नुपर्ने कुरा देखिएको छ। के इन्जिनियरिङ काउन्सिललाई युनिभर्सिटीको पाठ्यक्रम, उसको इभ्यालुएसन प्याटर्न गर्ने को मूल्याङ्कन गर्न अधिकार एकाडेमिक जबमा छ त गर्न सकिन्छ? कदापि गर्न सक्दैन। संसारमा कहीँ पनि काउन्सिलले युनिभर्सिटीको एकाडेमिक जुन एसाइनमेन्ट छ अथवा उसको डिफिनिसन छ त्यसमा प्रोफेसनल भन्नु काउन्सिललाई गर्न मिल्दैन, त्यस कारण त्यो अधिकार त दिनु नै हुँदैन। समिति सभापति कल्याणी कुमारी खड्काले काउन्सिलले परीक्षा लिन पाउने व्यवस्था गर्नुपर्ने र प्रतिनिधित्व सबै क्षेत्रबाट हुनुपर्ने विषयहरू बैठकमा उठेको र छलफलपछि टुङ्गो लाग्ने बताउनु भयो। काउन्सिलले अनुगमन गर्ने कि नगर्ने पाठ्यक्रमको विषयमा
चाहिँ उले हस्तक्षेप गर्न हुने कि नहुने, अरू का हाम्रा कानुनहरूसँग बाजिन्छन् भनेर भनिएको छ, यो कानुनसँग बाजिने कुराहरू पनि हामी फेरि बसेर फेरि छलफल गर्नेछौँ। र अरू अब यो चाहिँ परीक्षाको समय जुन परीक्षा संयोजक हो त्यो संयोजक पनि सम्बन्धित विषयको विज्ञ हुनुपर्छ, जो बाध्य हुन्न भन्ने खालको कुरा आएको छ। र त्यसरी त्यसै गरेर प्रादेशिक जुन खालको चाहिँ प्रतिनिधित्व छ त्यो चाहिँ अब काम गरिरहेको कर्मचारी साथीहरू राष्ट्रियको साथीहरूको चाहिँ एउटा प्रदेशमा मात्रै थाईवासी बसोबास हुन्न, त्यसो भएको हुनाले अब त्यसलाई पनि के कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ भन्ने छ, र विभिन्न समुदाय क्षेत्रलाई पनि समेटेर प्रतिनिधित्व गर्नुपर्छ भन्ने पनि छ। र त्यसै गरेर यो काउन्सिलकै हिसाबले यो काउन्सिलमा इन्जिनियरहरू मात्रै समावेश हुने हो कि सम्बद्ध हुने हो कि, अथवा चाहिँ यहाँ ओभरसियर सब ओभरसियरहरूलाई समेत राखेर चाहिँ यो यही ऐनमा समेट्ने हो भन्ने कुराको पनि छलफल भइरहेको छ। अहिले अब टुङ्गो नलागेको हुनाले यिनै विषयहरूमा चाहिँ यसको विषयमा हामी पछि छलफल गरेर टुङ्गो लगाउँछौँ। विकास निर्माणका काममा इन्जिनियरिङहरूको परीक्षा लिनुपर्ने र गुणस्तरीय प्राविधिक उत्पादन गर्ने उद्देश्यका साथ विधेयक आएको उहाँले बताउनु भयो।